नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल चैत 9 गते सोमबार, फागुन शुक्ल पक्षको नवमी तिथि, सन् 2021 मार्च 22 तारिक। आज जल दिवस। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अबको एक महिनामा नेपालमा कोरोनाको दोस्रो लहर आउन सक्ने जोखिम उच्च सतर्कता अपनाउन र भारतबाट आउनेको स्वास्थ्य परीक्षण गर्न सम्बन्धित निकायलाई निर्देशन। दुर्गमका जिल्लामा आवश्यकता अनुसार खाद्यान्न ढुवानी हुन सकेन, कोटाको चामल पनि समयमा नै नपुग्दा खाद्यान्न अभाव बढ्दो। अक्करे भिरमा ज्यानको बाजी थापेर खर काट्नुपर्ने बैतडीका महिलाको बाध्यता, भन्छन् लडेर ज्यान जाने डर भए पनि खर नकाटी जीवन चल्दैन। काया कैरनमा अब खबरको सिलसिला। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेको भन्दै भीड़भाड़ हुने कार्य नगर्न र स्वास्थ्य मापदण्ड अपनाउन आग्रह गरेको छ। केही हप्तादेखि छिमेकी भारत लगायत देशमा कोभिड-19 को संक्रमण बढ्दै गएको भन्दै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। छिमेकी देशमा जस्तै नेपालमा संक्रमण बढ़न सक्ने भन्दै सभा, जुलुस, र्याली, भेला, गोष्ठी, बैठक र भीड़भाड़ हुने व्यवसाय र कार्य नगर्न र भौतिक दूरी राख्न मास्कको अनिवार्य प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको छ। पछिल्लो समय कोरोना संक्रमणको जोखिमको व्यवस्था गर्दै राजनीतिक दल, संघ संस्थाले भेला, बैठक, भीड़भाड़ गर्दै आएका छन्। भारतमा हरेक दिन हजारौं संक्रमित थपिन थालेसँगै नेपालमा पनि जोखिम बढ़ेको छ। विज्ञहरूले अबको एक महिनामा नेपालमा कोरोनाको दोस्रो लहर आउन सक्ने भन्दै सचेत रहनुपर्नेमा जोड़ दिएका छन्। स्वास्थ्य मन्त्रालयले सावधानी अपनाउन साथै प्रदेशका स्वास्थ्य निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले प्रदेश स्वास्थ्य मन्त्रालयलाई पत्र पठाउँदै भारतबाट आउने यात्रुका लागि आरडीटी, एन्टिजेन परीक्षण, पोजिटिभ आएका व्यक्तिको उपचार र आइसोलेसनको व्यवस्थापन, आवश्यक परे पीसीआर परीक्षण, क्वारेन्टिनको व्यवस्था र रोगको निगरानी गर्न पनि सुझाएको छ। पश्चिमी नाका गड्डा चौकी हुँदै भारतबाट आएका एक नेपालीमा कोरोना संक्रमण देखिएको छ। शनिबार अस्ति नेपाल भित्रेका उनमा संक्रमण पुष्टि भएपछि सुदूरपश्चिममा उच्च सतर्कता अपनाइएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले शनिबार नेपाल भित्रिएका एकजनामा कोरोना पुष्टि भएको जानकारी दिनुभयो। भारतबाट आउनेमा कोरोना देखिन थालेपछि सीमामा परीक्षण शुरू गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबार विभिन्न 14 नाकाबाट 1200 जना नेपाल प्रवेश गरेका छन्। त्यसैगरी शुक्रबार 1034 जना नेपाल प्रवेश गरेका थिए। नेपाल प्रवेश गरेका मध्ये कोविडसँग लक्षण मिलेकाहरूको मात्रै एन्टिजेन परीक्षण भएको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप लगाएका वा 72 घण्टाको पीसीआर रिपोर्ट लिएर आउने पर्यटकहरूका लागि क्वारेन्टिनमा बस्नु नपर्ने निर्णय गरेसँगै पर्यटन क्षेत्र उत्साहित भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पेश गरेको कार्यविधि मन्त्री परिषदले पास गरेसँगै खोप लगाएका र 72 घण्टाको पीसीआर रिपोर्ट लिएर आएका पर्यटकहरू सिधै घुम्न जान पाउने व्यवस्था भएको हो। मन्त्री परिषदले पर्यटकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै अन अराइभल भिसा दिने समेत निर्णय गरेको छ। सरकारी निर्णयसँगै अब नेपालमा पर्यटनको माहौल सिर्जना हुने पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङले बताउनुभयो। व्यवसायी तथा पर्यटन क्षेत्रका संघ संस्थाहरूले पर्यटक आउन अब केही सहज भएको बताएका छन्। कोभिड-19 पछि अर्थतन्त्रका अन्य गतिविधि केही सहज हुँदै गए पनि पर्यटन क्षेत्र भने लयमा फर्कने संकेत नदेखिएको भन्दै सरकारवाला निकायहरूले सहज वातावरण बनाउन माग गर्दै आएका थिए। अन अराइभल भिसा, खोप लगाएर आउनेलाई सहज घुमफिर, क्वारेन्टिनको व्यवस्था खारेज तथा पर्यटक कोरोना बिमा गर्नु नपर्ने निर्णयसँगै पर्यटन व्यवसायी उत्साहित भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको बंगलादेश भ्रमणका क्रममा पर्यटन, संस्कृति आदान प्रदान, सेनेटरी र फाइटो सेनेटरी तथा रोहनपुरदेखि सिंहबादसम्म ट्रान्जिट रूटका रूपमा प्रयोगमा सहकार्य गर्न दुई देशबीच सम्झौता हुने भएको छ। परराष्ट्र मन्त्रालयका स्रोतका अनुसार यी सम्झौता आज बेलुकी बंगलादेशका राष्ट्रपति अब्दुल हमिदको सरकारी निवास बंग भवनमा हुने गरी कार्यक्रम तय भएको छ। राष्ट्रपति भण्डारी बंगलादेशका राष्ट्रपति हमिदको निमन्त्रणा र बंगलादेशका राष्ट्रिय पिता बंगला बन्धुको 100औं जन्म जयन्तीका अवसर पारेर बंगलादेश जान लाग्नु भएको छ।
छ। आज बिहान बंगलादेश प्रस्थान गर्ने राष्ट्रपति भण्डारीको भ्रमण दलमा 27 सदस्य छन्। टोलीमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीका साथै परराष्ट्र सचिव भरतराज पौड्याल, राष्ट्रपति कार्यालयका सचिव हरि पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइराला र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराई हुनुहुन्छ। भ्रमण दलमा राष्ट्रपति कार्यालयबाट 4 जना परेका छन्। अन्य सरकारी अधिकारी र सांस्कृतिक कार्यक्रमका लागि छुट्टै टोली पनि राष्ट्रपतिसँगै बंगलादेश जाने तयारी छ। नेपाली कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति शेरबहादुर देउबाको अलमलका कारण पार्टी अनिर्णयको बन्दी हुन पुगेको निष्कर्ष निकालेको छ। पौडेल पक्षका शीर्ष तहका नेताहरूको छलफलले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको गठबन्धन सरकार निर्माणका लागि नेतृत्वलाई दबाव दिने निर्णय गरेको हो। पौडेल पक्षले आज हुने पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा अनिर्णयको बन्दीमा पार्टीलाई नराख्न दबाव दिने भएको छ। यसैबीच विषयगत समितिका सभापतिहरूले संसदीय समितिलाई सक्रिय बनाएर मात्र प्रतिनिधि सभाको काम कारबाही प्रभावकारी हुने निष्कर्ष निकालेका छन्। यसका लागि उनीहरूले आफ्नो समितिमा रहेका विधेयकहरूलाई टुङ्गोमा पुर्याउन विभागीय मन्त्रीहरूसँग समन्वय गरेर अघि बढ्ने सहमति गरेका छन्। संसद सचिवालयका प्रवक्ता तथा सहसचिव रोजनाथ पाण्डेका अनुसार प्रतिनिधि सभामा विभिन्न चरणमा विचाराधीन 38 विधेयक छन् भने समितिमा 10 वटा विधेयक विचाराधीन छन्। प्रतिनिधि सभा विघटन बदरपछि विधेयक छलफलका लागि समितिहरूको बैठक बसेको छैन। बैठकमा सहभागी एक सभापतिका अनुसार अस्थिर राजनीतिक अवस्थाका कारण बैठक सञ्चालन गर्न अप्ठ्यारो परेको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा अक्करे भिरमा ज्यानको बाजी थापेर खर काट्नुपर्ने बैतडीका महिलाको भोगाई सम्बन्धी रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले अबको 1 महिनामा नेपालमा कोरोनाको दोस्रो लहर आउन सक्ने जोखिम उच्च सतर्कता अपनाउन र भारतबाट आउनेको स्वास्थ्य परीक्षण गर्न सम्बन्धित निकायलाई निर्देशन, राष्ट्रपति विद्यादेवी भण्डारी आज बंगलादेश जाँदै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। पहाडमाथि देउताका साक्षी समाचार कथा श्रृंखला पहाडमाथि देउताका साक्षी अन्तर्गतको अन्तिम अंक अक्करे भिरमा ज्यानको बाजी थापेर खर काट्ने महिलाको भोगाईमा केन्द्रित छ। घाँस दाउरा, खेतीपाती र उकाली ओह्राली अरू ठाउँमा जस्तै सुदूरका महिलाको पनि दैनिकी हो। तर अक्करे भिडमा ज्यान फाल्दै गाँजेउ अर्थात खर काट्नु उनीहरूका लागि अप्ठ्यारो काम हो। अग्ला अग्ला पहाडमा खर काट्दा कतिपय महिलाको लडेरै ज्यान जान्छ त कतिपय घाइते हुन्छन्। बैतडीमा ज्यानकै बाजी थापेर भिरमा खर काट्ने महिलाहरूलाई भेटेपछि साथी सञ्जिता देवकोटाको रिपोर्ट। बैतडीको पुर्चौडी हाटकी बिन्दा बिष्ट भिरको टुप्पोमा खर अर्थात् उहाँकै शब्दमा भन्दा गाजियो काट्दै हुनुहुन्थ्यो। बिहे गरेको 2-4 वर्षसम्म त खरको ठूलो भारी ल्याएरै सासूको चित्त बुझाउनु पर्थ्यो। त्यो दिन पनि बोक्न सक्ने ठूलो भारी पुर्याउनु थियो। खर काट्दै उकालो लागिरहेकी बिन्दाको खुट्टा एक्कासी अल्झियो। हातले समातेको खरको बुट्टु पनि पक्कै उक्कियो। त्यसपछि के भयो याद छैन। आँखा खुल्दा शरीरभरि घाउ, टाउकोमा चोट र कम्मर उठाउन नमिल्ने भएको थियो। अरूले भनेपछि थाहा भयो होस पनि 3 दिनपछि पो आएको रहेछ। त्यही अग्लो अक्करे भिरबाट लड्दा पनि ज्यान कसरी बच्यो अचम्म लाग्छ बिन्दालाई। तर पनि त्यो बेला अहिले जस्तो अस्पताल जाने चलन थिएन। घरेलु उपचार गर्नुभयो। सुतेको ओछ्यानबाट उठ्न सक्ने हुन पनि बिन्दालाई 3 महिना लाग्यो। 40 वर्ष लाग्नु भएकी बिन्दा अहिले पनि भिरमा उसै गरी खर काट्नुहुन्छ। तर अहिले अलिक सजिलो छ। पहिले जस्तो सासूलाई खुसी बनाउनकै लागि भनेर ठूलो भारी बोक्नु पर्दैन। अप्ठ्यारो भिरमा जानै पर्ने बाध्यता छैन। तर पनि खर काट्न भनेर नाम्लो र डोरी कम्मरमा कसेर पाखातिर लाग्दा आफ्नो पाइला फेरि फर्केलान् कि नफर्केलान् जस्तो लाग्छ बिन्दालाई। पढ हमरेलो मरला ठुली भारी बनाउन भन्नु ठुली
बनाउनु बाब्या काटिन्छ लोट्यौँ खुट्टा सुक्या भयो पो उहाँले लोटेल तल छाछट्ट मरे यहाँ भन्नुहोस् त्यसलाई बचिएर होस् हो नाथेल 13 दिन होस् आइया उमेरले 30 वर्ष लाग्नु भएकी बैतडीकै लक्ष्मी विष्टले खर काट्न थालेको 20 वर्ष भयो। 10 वर्षको उमेरदेखि नै आमा र दिदीलाई पछ्याउँदै भिरमा खर काट्न सिक्नु भएकी लक्ष्मीको ज्यान झण्डै भिरमै अस्ताएको थियो। कुरा 4 वर्ष अघिको हो। खर काटेर भारी हाल्दै हुनुहुन्थ्यो। भारी बोकेर हिँड्दा के भयो भयो। भारी र मान्छे सँगसँगै लड्नुभयो। भारी त लडेर निकै तल पुग्यो, तर लक्ष्मी भने एउटा रुखमा अड्किनु भयो। ज्यानमा चोट लाग्यो। 1 महिना त थला पर्नुभयो, तर त्यही रुखमा अड्किएकाले मात्रै ज्यान बच्यो। डर त घर नपुगन जे हम आज जीवन के छौला घर मध्ये आज घर आ बाल बच्चा भिडमा हल्का रुख थियो रुखका कप्चाट अड्कन बाँचे म। सुदूरका धेरै ठाउँमा असोजदेखि मङ्सिरको पहिलो हप्तासम्म भिरमा गएर खर काट्ने चलन छ। खर काट्ने ठाउँ घरभन्दा निकै टाढा हुन्छ। 2 देखि 4 घण्टासम्म पैदल हिँड्न पर्छ। कसैको आफ्नै जग्गा पनि हुन्छ, तर धेरै जसोले भने सामुदायिक जंगललाई खर काट्ने ठाउँ बनाउँछन्। खर काट्न पुरुषहरू जाँदैनन्। जति समय लागोस् महिलाले नै काट्छन्। हिउँदभरिलाई पुग्ने गरी खरको कुन्यो बनाउँछन्। ज्यान जाने डर भए पनि खर नकाटी जीवन चल्दैन भन्नुहुन्छ रिता बिष्ट। तो नकाटे भैँसी पालिँदैन परालले गुज्रन ओरे 1-2 कुन्ने रुख पराल हुनान् 7-8 कुन्ने गाज्य अनिवार्य बनाउनु पर्यो। गएको वर्ष असोजमा कोरोना महामारीले स्कुल बन्द थियो। घरमा के गरेर बस्नु। 10 कक्षामा पढ्ने भागरथी भट्ट पनि आमा र भाउजूसँगै खर काट्न जानुभयो। त्यस दिन खाना ल्याउने जिम्मा भने बहिनीको थियो। दिउँसो खानासँगै बहिनी पनि पाखामा पुगिन्। दिदी र भाउजूसँगै खर काट्न थालिन्। खर काटिरहेकी बहिनी भिरको शिरबाट झण्डै 300 मिटर तल खसिन्। वरपर पाखामा खर काटिरहेकाहरू पनि जम्मा भए। सबैजना रुँदै कराउँदै तल झरे, तर भागरथीको दिमाग भने शून्य भयो। हात खुट्टा चलेनन्। थ्याच्च बसेको ज्यान उठेन। हात गोडा नै चलेनन्। हामीहरू त धेरै दुःख पायौँ। कहिले नभयो जिन्दगीमा कहिले त्यति तनाव पाएको थिएन। पहिलाचोटि बहिनीलाई बिरामी भयो, त्यसै लड्यो नि भिरबाट। अनि त्यही बेला मात्र धेरै तनाव भयो, कहिले भएको थिएन। बहिनीको आस मार्दै घर पुग्नुभयो, तर भागरथीको मनको डर जस्तो भएन। चोट त गहिरो लाग्यो। महिनौं आइसियुमा राख्नु पर्यो। उपचारपछि बहिनी निको भइन्। अहिले त समयसँगै बिस्तारै बहिनीको शरीरमा लागेको चोटका दागहरू पनि हराउँदै गएका छन्। तर बहिनी भिरबाट लडेको दिनदेखि भागीरथीको मनमा डरले डेरा जमाएको छ। कोही ठूलो आवाजले कराउँदा पनि बहिनी लडेकै दिनको झल्को आउँछ भागरथीको मनमा। भागरथीलाई पढ्न मन लाग्दैन, खाना खान मन लाग्दैन। आँखा वरिपरि त्यही भिर, बहिनी लडेको, बहिनीको शरीर रगतमा डुबेको त्यो दिन नाचिरहन्छ। गाजियो भन्ने शब्द फेरि सुन्न नपरे हुन्थ्यो झैँ लाग्छ उहाँलाई। त्यो घटना भएदेखि काट्नलाई के गाजियो भन्दाखेरि डर लाग्ने कि लास्टी डर लाग्ने। कसैले जोडले कराउँदाखेरि डर लाग्ने। अब बहिनी लड्दाखेरि त्यत्तिकै जोडले कराए भयो। कसैले रुँदाखेरि पनि डरै लाग्छ। यस्तै भयो कि मेरो बहिनीको जस्तै भने लास्टी डर लाग्छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। भौगोलिक रूपमा विकट मानिएका दुर्गम जिल्लामा खाद्यान्न ढुवानी न्यून देखिएको छ। सरकारले 23 जिल्लालाई दुर्गम घोषणा गरे पनि लक्ष्य अनुसार खाद्यान्न ढुवानी गरेको छैन। सरकारले यी जिल्लामा चालू आर्थिक वर्षभित्र 1,64,900 क्विन्टल खाद्यान्न ढुवानी गर्ने लक्ष्य राखेको थियो, तर 8 महिना बित्दा ढुवानी 48% मात्रै भएको छ। दुर्गम जिल्लामा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खाद्यान्न ढुवानी गरिरहेको छ। खाद्यको डिपोमा पर्याप्त खाद्यान्न मौजदात भए पनि फागुनसम्म 78,963 क्विन्टल मात्रै खाद्यान्न ढुवानी भएको हो। रोल्पामा त ढुवानी नै हुन नसकेको कम्पनीको विवरण छ। बैतडीमा 4,000 क्विन्टल चामल ढुवानी गर्नुपर्नेमा
55 क्विन्टल मात्रै भएको छ। यी दुई जिल्ला जस्तै अन्य क्षेत्रको ढुवानी अवस्था पनि दयनीय छ। तर खाद्य कम्पनीकी प्रवक्ता शर्मिला नेउपानेले भने तेस्रो चौमासिकमा खाद्यान्न ढुवानीको प्रगति बढ्ने दावी गर्नुभएको छ। दुर्गममा कोटाको आधा पनि भएन खाद्यान्न ढुवानी शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। 40 वर्ष भारतको जेलमा बिताएका इलामका दुर्गा प्रसाद तिमसिनाले आमालाई भेट्नु भएको खबरमा केशव कट्टेलको प्रतिक्रिया छ। 40 वर्ष विदेशी भूमिको जेलमा जीवन बिताउँदा कति कष्ट भोग्नु पर्यो होला। उहाँका हरेक इच्छा र आकांक्षा जेलले नै सडायो। यति लामो समयपछि आमालाई भेट्न पाउनुभयो, अब त्यसमै खुसी हुनुपर्छ। यही विषयको खबरमा बिनु लामिछाने लेख्नुहुन्छ, सुनवाई बिना नै विदेशी भूमिमा कठोर जेल सजाय भोग्नुभएका दुर्गा प्रसादलाई नेपाली भूमिमा स्वागत छ। 40 वर्षपछि छोरालाई भेट्दा आमाको मन खुसीले उडेर कहाँ पुग्यो होला। बधाई आमा छोरालाई। नवलपुरको कावासोती नगरपालिका 4 हसौरा क्षेत्रका स्थानीय बासिन्दाले आफूले जोतभोग गरेको जग्गाको पूर्जा अर्कैको नाममा हुँदा चिन्तित बनेको खबरमा जय चौधरीको टिप्पणी छ। सम्बन्धित ठाउँमा नगई टेबुलमा बसेर किताकाट गर्ने चलन धेरै हुन्छ, त्यही भएर पनि समस्या देखिएको हुन सक्छ। रासायनिक मलको प्रयोग घटाउन सरकारले प्राङ्गारिक खेतीमा जोड दिएको खबरमा दुर्गा थापा लेख्नुहुन्छ, रासायनिक मल किनेर ल्याउनु भन्दा त प्राङ्गारिक मल अति नै राम्रो हो। तर प्राङ्गारिक मलको नाममा किसानलाई भोकमरीको अवस्था नआओस्, यसतर्फ पनि ध्यान दिनुपर्छ। अनि भारत संघका 14 नाकामा कडाई घर फर्कनेहरूको नाकामै स्वास्थ्य परीक्षण हुने शीर्षकको खबरमा गगन सिंह साउद खुसी व्यक्त गर्दै लेख्नुहुन्छ, एकदमै राम्रो काम, संक्रमण सकिएको छैन। सीमा नाकामा कडाईसँगै स्वास्थ्य मापदण्डको पनि पालना गर्न नबिर्सौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भनु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। काया कैरनमा अब विदेशको खबर। अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनले अफगानिस्तानको भ्रमण गर्नुभएको छ। उहाँले अनौपचारिक रूपमा अफगानिस्तानको भ्रमण गर्नुभएको पेन्टागनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अफगानिस्तानबाट अमेरिकी सेना फर्किने मिति नजिकिँदै गर्दा भएको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अमेरिकाले गएको वर्ष अफगानिस्तानको तालिबान विद्रोहीसँग गरेको सहमति अनुसार यसै वर्ष मे महिनामा सबै अमेरिकी सेनालाई फिर्ता गर्नुपर्नेछ। सेना फिर्ताको तयारी स्वरूप रक्षा मन्त्री अस्टिनले अफगानिस्तानका राष्ट्रपति अशरफ घानी सहित उच्च अधिकारीसँग भेटवार्ता गरेको खबरमा उल्लेख छ। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामले एस्टन भिल्लालाई 2-0ले हराएको छ। जितसँगै टोटनह्यामले 29 खेलमा 48 अङ्क जोडेको छ। टोटनह्याम 6औं स्थानमा छ। 28 खेल खेलेको एस्टन भिल्ला 41 अङ्कका साथ 10औं स्थानमा छ। यस्तै आर्सेनल र वेस्ट ह्याम युनाइटेडले बराबरी खेलेका छन्। राति भएको खेलमा आर्सेनल र वेस्ट ह्यामले बराबरी 3-3 गोल गरे। खेलको 15औं, 17औं र 32औं मिनेटमा गोल गर्दै वेस्ट ह्यामले 3-0 को अग्रता लिएको अवस्थामा आर्सेनलले उत्कृष्ट पुनरागमन गर्दै बराबरी गरेको हो। खेलको 38औं मिनेटमा सौसेक र 61औं मिनेटमा डसनले आत्मघाती गोल गरे। खेलको 82औं मिनेटमा वेस्ट ह्यामका एलेक्जान्डर लाकाजेटले गोल गरेपछि आर्सेनल हारबाट जोगियो। बराबरीसँगै 9औं स्थानमा रहेको आर्सेनलले 29 खेलमा 42 अङ्क जोडेको छ। वेस्ट ह्याम 49 अङ्कका साथ 5औं स्थानमा रहेको छ। अब केही खबर संक्षेपमा। दुर्लभ वन्यजन्तु एकसिङे गैंडाको गणना आजदेखि शुरू हुँदैछ। चितवन राष्ट्रिय निकुञ्ज सहित गैंडा पाइने देशका विभिन्न निकुञ्जमा 6 वर्षपछि गणना हुन लागेको हो। सन् 2015 को गणनामा नेपालमा 645 वटा गैंडा थिए। त्यो गणनाले त्यसबेला चितवन निकुञ्जमा मात्रै 605 वटा गैंडा रहेको देखाएको थियो। गणनापछि चितवन निकुञ्ज र आसपासको वन क्षेत्रमा गरेर 161 गैंडा मरेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत अरुणनाथ बरालले जानकारी दिनुभयो। सर्वसाधारण नेपालीले अनलाइनबाट विदेशका सामान खरिद गर्न पाउने भएका छन्। राष्ट्र बैंकले हिजोदेखि लागू हुने गरी अनलाइनबाट वार्षिक $500 बराबरको वस्तु तथा सेवा खरिद गर्न पाउने व्यवस्था कार्यान्वयनमा ल्याएको हो। र कर्णाली प्रदेशका नागरिकको प्रति व्यक्ति आय 5 वर्षमा $1147 पुर्याउने लक्ष्यका साथ कर्णाली प्रदेशले योजना आयोगले सार्वजनिक गरेको छ। काया कैरनमा अब पालो उखानको। स्याउ स्याउ चल्ला 12 गाउँ हल्ला। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक।
अबको 1 महिनामा नेपालमा कोरोनाको दोस्रो लहर आउन सक्ने जोखिम उच्च सतर्कता अपनाउन र भारतबाट आउनेको स्वास्थ्य परीक्षण गर्न सम्बन्धित निकायलाई निर्देशन। दुर्गमका जिल्लामा आवश्यकता अनुसार खाद्यान्न ढुवानी हुन सकेन, कोटाको चामल पनि समयमा नै नपुग्दा खाद्यान्न अभाव बढ्दो। अक्करे भिरमा ज्यानको बाजी थापेर खर काट्नुपर्ने बैतडीका महिलाको बाध्यता, भन्छन् लडेर ज्यान जाने डर भए पनि खर नकाटी जीवन चल्दैन। अमेरिकी रक्षा मन्त्री अफगानिस्तानमा अमेरिकी सेना फिर्ताको तयारी बारे उच्च अधिकारीसँग छलफल। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामले एस्टन भिल्लालाई हरायो, आर्सेनल र वेस्ट ह्यामको खेल बराबरी। अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले केही समय अघि बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले नेपालमा हरेक वर्ष हुने गरेको रासायनिक मलको अभावलाई व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा कृषि सामग्री लिमिटेड लेखिएको एउटा कार्यालय छ। कार्यालयमा मलमा घोटाला शीर्षकमा खबर छापिएको पत्रिका पनि छ। त्यसकै एक छेउमा कार्यालयका हाकिम जस्ता देखिने व्यक्ति बान्ता गर्दैछन् अनि बान्ता गर्दा गर्दा गलेका उनलाई छेउमै रहेका अर्का कर्मचारी भन्दैछन्, ओहो उँधो उमै भो हाकिम साहब, मल नखाऊ अन्न खानुपर्छ भनेकै हो नि मैले, मान्नु भएन। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।